नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कांग्रेस नेतृत्वको कोशी प्रदेश सरकार विरुद्ध प्रदेश सभामा दर्ता गराएको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। प्रदेश सभाको शुक्रबारको बैठकले उक्त बैठक पारित गरेसँगै मुख्यमन्त्री केदार कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएको छ। विश्वासको मत नलिएमा नयाँ सरकार गठनको तयारी थाल्न प्रदेश प्रमुखले आह्वान गर्नेछन्। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन निर्देशन दिने र नलिए नयाँ सरकार गठनको प्रक्रिया थाल्न प्रदेश प्रमुखलाई सन्देश दिने संकल्प प्रस्ताव प्रदेश सभाबाट पारित भएको छ। प्रस्ताव पारित हुनुअघि उक्त प्रस्तावमाथि भएको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मुख्यमन्त्री कार्कीले आफूले रिस्क लिएकै कारण कोशी प्रदेशमा संवैधानिक सङ्कट टरेको दावी गरे। संविधानको धारा अनुसार सरकार चल्ने र आफू त्यसभन्दा पर नजाने बताउँदै कार्कीले राजनीतिक स्थिरताको लागि प्रदेशको संरचना बढाउन सर्वसम्मतिको सर्वदलीय सरकार बनाउन पनि आह्वान गरे। प्रस्तावमाथिको छलफलपछि मत विभाजनमा प्रस्ताव 52 मतसहित पारित हुँदा विपक्षमा भने कसैले मत दिएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना सांसद तटस्थ रहे। ध्वनि मतबाट प्रस्ताव पारित भइसकेपछि विपक्षमा रहेका प्रदेशसभा सदस्यहरूले मतदानबाट मत विभाजनको माग गरेका थिए। त्यसपछि सभामुख अम्बर बहादुर विष्टले उभ्याएर संख्या गणना गर्दै बहुमतले प्रस्ताव पारित भएको घोषणा गरे, जसको असन्तुष्टि स्वरूप बैठकमा उपस्थित रहेका सत्तापक्षका 24 सांसद मत विभाजन प्रक्रियामा सहभागी भएनन्। प्रस्ताव पारित भइसकेपछि बोल्दै नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले आगामी 25 गतेसम्म मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने बताए। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले सत्ता साझेदार दलले समर्थन फिर्ता लिइसकेको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको र नलिए स्वत पदमुक्त हुने बताए। यता सरकारका प्रवक्ता शमशेर राईले आफूहरू संविधानको अक्षरश पालना गर्ने गरी अगाडि बढिरहेको बताए। अहिलेको संकल्प प्रस्ताव निर्णय सम्मत छैन भन्ने विषयलाई लिएर कानूनी परामर्श गरिरहेको उनको भनाइ छ। गत चैत 26 गते मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिँदै 52 जना सांसदहरूले प्रदेश प्रमुखलाई निवेदन दिएका थिए। सोही दिन 52 सांसदले नै प्रदेश सभाको अधिवेशन बोलाउन पनि प्रदेश प्रमुखलाई निवेदन दिएका थिए। सोही अनुरूप बोलाइएको संविधानको धारा 183 को उपधारा 3 बमोजिमको अधिवेशन आजबाट अन्त्य भएको छ।